चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्दाखेरि अब विगत दुई हप्ता पहिला अब तपाईँको चाहिने कलकत्तामा एउटा डक्टरलाई विवश रूपमा चाहिँ बलात्कार गरेर चाहिँ के भन्दा जघन्य अपराध गरियो होइन त्यसको सन्दर्भमा चाहिँ अब ती डक्टरलाई चाहिँ के भन्दाखेरि बलात्कार गर्ने नियोजित रूपमा चाहिँ एक प्रमुख नायकी पक्राउ भएर अनुसन्धान भएको कुरा अन्तर्राष्ट्रिय भनौँ मिडियाहरूमा आइरहेको अवस्था छ। यो दर्दनाक अवस्था पनि हो र यसै क्रममा हाम्रो देशकी चेली जुन अब भनौँ अमेरिकामा गएर आफ्नो भाग्य भविष्य र सन्तान होइन आफ्नो परिवारलाई एउटा चाहिँ भनौँ समृद्ध बनाउने हिसाबमा लागिरहेको अवस्थामा एउटा नर्स होइन को रूपमा डक्टरको रूपमा काम गरे ममता काफ्लेको एउटा चाहिँ विवश रूपमा एउटा भनौँ हत्या अहिले के भन्दा लास नभेट्दासम्म हत्या हो कि आशंका भन्ने कुरा भन्दा पनि अब यो स्पष्ट के छ भन्दाखेरि हत्या भएको र निजको श्रीमानले नै आफ्नै श्रीमतीलाई होइन ममता काफ्ले होइन भट्टलाई निर्मम हत्या गरेको कुरा यत्र तत्र बजारमा र अमेरिकी चाहिँ संसार अन्तर्राष्ट्रिय जगत र अमेरिकी प्रहरीले समेत यसमा चाहिँ के भन्दा अनुसन्धान गरिरहेको पक्कै पनि हो। म तपाईँलाई एकछिन रोके यति बेला उनको श्रीमानले तिनवटा चक्कु किनेको पसल पनि पत्ता लाग्यो त्यो सँगसँगै घरमा रगत बेडदेखि टोयलेटसम्म रगत लतपत्तेको भन्ने जुन अनुसन्धानले देखायो यो खालको हुँदाहुँदै पनि लास कहाँ गायब भयो त यति बेला त प्रहरीले त लास गायब पारेको आरोपमा पक्राउ गरेको हो नि उनको श्रीमानलाई होइन वास्तवमा चाहिँ के त भन्दा अमेरिका एउटा डेमोक्रेटिक वर्ल्ड डेमोक्रेटिक कन्ट्री पनि हो होइन फादर अफ द डेमोक्रेटिक रूपमा रूपान्तरित देश पनि हो समृद्धशाली चाहिँ सुरक्षा प्रणालीलाई पनि सचेत र चाहिँ एउटा भनौँ न एकदम तत्काल चाहिँ सेक्युरिटी उपलब्ध गराउने राष्ट्रको रूपमा नै पर्दछ। अहिलेको चाहिँ यो तिन हप्ताको दौरानमा जुन अब जुन घटनाक्रम देखियो घटनाक्रमले के देखायो भन्दाखेरि अब हामीले यसलाई यसरी विवेचना गर्नुपर्छ ममता काफ्रेको हत्या भएकै हेर्नुहोस् अब हत्या भएकै हो भन्ने सन्दर्भका कुराहरू के छन् भन्दा उनकी सासूलीबाट बेला बेलामा चाहिँ के भन्दाखेरि एक आपसमा दुईजनामा झगडा भएका कुराहरू विमतीका कुराहरू होइन रगत आउँजाने कुटपिट भएका कुराहरू र चाहिँ ममता पनि त्यो चाहिँ पीडा सहन नसकेर छिमेकी साथीहरूमा कहाँ गएर आफ्नो ज्यान जोगाएका कुराहरू पनि त्यहाँ आयो भने अर्को कुरा के छ भन्दा बेड टु चाहिँ के भन्दा तपाईँको चाहिँ वासरुमसम्म चाहिँ जाँदाखेरि रगतको चाहिँ के भन्दा थोपाहरूलाई पनि उसले मेटाएको अवस्थामा कार्पेटमा रहेको रगत मेटाएको अवस्थालाई समेत त्यहाँको अमेरिकन प्रहरीले चाहिँ त्यो कार्पेट बरामद गरेको अवस्था छ। तपाईँको त्यहाँको घटनास्थलमा भएका अन्य सामग्रीहरू बरामद गरेको अवस्था छ। यसै गरी छिमेकबाट चाहिँ एउटा पसलबाट चाहिँ तिनवटा चक्कु चाहिँ किनेको थिए नरेशले होइन त्यो तिनवटा चक्कुमा चाहिँ दुईवटा चक्कु फेला नपरेको एउटा चक्कु चाहिँ घरमा रहेको र त्यहाँ साथी सङ्गतिले पनि अब यिनीहरूमा के घटना घट्छ र सचेत रहन चाहिँ सुझाव दिएको अवस्था एकातिर रह्यो भने दोस्रो कुरो चाहिँ के भन्दा उनले चाहिँ जब त्यहाँ एउटा सचिन मैनाली भन्ने एउटा पत्रकारजी हुनुहुन्छ एउटा चेली एउटा देश र मुलुकको लागि उहीँबाट पनि उहाँले विभिन्न चाहिँ घटनाक्रमलाई उद्धार गर्ने क्रममा त्यहाँ लाग्नुभएको उहाँले इन्टरभ्यू लिँदाखेरिको अवस्था पनि हक्कमक्किएको अवस्था आयो। यसै क्रममा चाहिँ अब त्यहाँ एउटा अन्य पत्रकारले पनि त्यहाँ छोजमूलक अनुसन्धान गरेको पाटो पनि आयो र त्यसै गरी नरेशले चाहिँ के भन्दा आफ्नै चाहिँ भनौँ उनले उनका आमा बुवाले चाहिँ खै मेरो चाहिँ छोरीलाई फोन दिनु पऱ्यो भन्दा होइन दुई चार दिनको लागि एउटा भाइटल काममा बाहिर गएको अवस्था छ आएपछि म सम्पर्क गराउँछु भनेर उनले चाहिँ त्यो चाहिँ आफूले गरेको घटनालाई चाहिँ डाइभर्सन गर्नुको लागि उनले के गर्यो भन्दा विभिन्न खालका जाल प्रपञ्चहरू बनावटी कुराहरूलाई उनले चाहिँ प्राथमिकता दिए सत्य त चाहिँ के भनौँ अडिक नै हुन्छ सत्य तथ्य आइ नै आयो। त्यसै क्रममा पाँच सात दिनपछि चाहिँ उनकै साथीले नरेशलाई के भने हेर यसरी हुँदैन उनीहरूले के त भन्दा अब चाहिँ प्रहरीमा रिपोर्ट दिनुपर्छ भन्ने हिसाबमा पाँच सात दिनपछि उसले रिपोर्ट दिए रिपोर्ट दिइसक्यो। यो त उहाँको साथीले भनेको कुरा हो तर हामीले चाहिँ तपाईँ पूर्व सुरक्षाकर्मी भएकै हिसाबले के प्रश्न त के जान्न चाहेका हौ भने एउटा व्यक्तिले श्रीमती हराएको पाँच दिनपछि प्रहरीमा उजुरी दिनु आखिरमा शङ्कास्पद हो हामीले पनि बुझ्छौँ र तपाईँ जस्ता अनुसन्धानले यसलाई फरक पाटोले हेर्ला तर त्यस्तो व्यक्तिहरूलाई सिधै कारवाही किन गरेन यत्रो एक महिनासम्म किन उहाँलाई चान्स दिनुभयो छोरी नभइदिएको भए त उहाँ भाग्नुहुन्थ्यो होला त भाग्या भए कसलाई खोज्ने होइन मूलत के भन्दा हेर्नु यो विश्व ग्लोबलाइजेसनमा इन्टरपोल छ भागेर पनि अपराधी छुप्न सक्दैन हत्या उहाँले गरेकै हो भएकै हो चाहे उसले टुक्रा पारेर काटेका होलान् या गाडेका होलान् या समुद्रमा फालेका होलान् या कुनै बोराको छेउछाउलाई लुकाएका होलान् त्यो प्रहरीले चाहिँ त्यो निकालेर नै छोड्छ। तथापि चाहिँ के भन्दा त्यस्तो वर्ल्ड डेमोक्रेटिक कन्ट्रीमा सेक्युरिटीको हाई थ्रेटमा रहेको चाहिँ कन्ट्रीमा यति बेलासम्म चाहिँ लास कि सासको हिसाब किताबमा सार्वजनिक नहुनु यो लज्जास्पद अवस्था पनि हो र अमेरिकी चाहिँ सरकार चाहिँ त्यहाँको
प्रहरीलाई हाम्रो चाहिँ सुझाव पनि हो तपाईँले चाहिँ क्विकली चाहिँ के भन्दा इन्भेस्टिगेसनमा जानुपर्छ भन्ने एउटा पाटो छ भने अहिले तपाईँलाई के भन्दाखेरि अब थर्ड डिग्री भन्ने हुन्थ्यो नि पहिला बदमासी गर्यो भने अब टर्चर गरेर हुन्छ ठटाएर हुन्छ पिटेर हुन्छ खुर्सानीको चाहिँ भनौँ अब सुगाएर हुन्छ होइन विभिन्न खालको लट्ठीले पैतालामा हानेर हुन्छ भनौँ एउटा टर्चर गरेर थर्ड डिग्री प्रयोग गरेर चाहिँ के हुन्छ भन्दा अपराधीले चाहिँ आफ्नो ऊ ओकल त अहिले के छ विश्व मानवाधिकारका कुराहरू छन् अपराधीले पनि के भन्दा त्यो अधिकार पाएको कस्तो छ भने मलाई कुनै घटनामा मलाई मैले मौन भएर पनि बस्न सक्छु मैले चाहिँ मैले ब्यान पनि दिन सक्दिनँ तपाईँले प्रमाण जुटाउनुहोस् प्रमाणको आधारमा कारवाही गर्नुहोस् भन्ने एउटा मानव अधिकार अन्तर्राष्ट्रिय मानव अधिकारको मान्यता अनुसार त्यहाँको प्रहरीले के खोजिएको छ भन्दाखेरि अब त्यो इभिडेन्सहरू उसलाई चाहिँ घेर्ने इभिडेन्सहरू होइन अब फोन डिटेल्स कलहरू होला नि त कार्पेटको चाहिँ भाउमा रगतको कुराहरू प्रश्न केमिकलले मेटाएर पुछेको चाहिँ त रगत पनि चाहिँ रगत चाहिँ भनौँ बेड टु वासरुमसम्म गएको त प्रहरीले अनुसन्धान गर्यो केमिकलबाट थाहा पायो चक्कुको बारेमा पनि अनुसन्धान गर्यो अब छिमेकीबाट पनि अनुसन्धानको कुराहरू भए स्वयं चाहिँ सासूले पनि अब के भन्दा यिनीहरू विवाद थियो झगडा डिभोर्सको समेत तयारी थियो डिभोर्सको समेत तयारीका कुराहरू पनि त्यहाँ विद्यमान आएका अवस्था भए यी सब प्रमाणजन्य अवस्था पनि हुन् र त्यहाँको चाहिँ नेपाली समुदायका व्यक्तित्वले दबाब पनि दिए धरना पनि दिए नारा पनि लगाए तुरन्त चाहिँ अपराधीलाई कारवाही गर्नुपर्छ अनुसन्धान हुनुपर्छ भनेर त्यहाँको अमेरिकी चाहिँ भनौँ सरकारलाई भर्जिनियाको चाहिँ भनौँ त फेडरेसन गभर्मेन्टको चाहिँ पुलिस चिफलाई पनि ध्यान आकर्षण गराए पत्रकार सम्मेलन गर्न बाध्य पनि गराए त्यसले गर्दा अहिले के एक्टिभली अनुसन्धान अगाडि बढेको छ जब पत्ता नलाग्ने अवस्था बन्दैन पत्ता त लाग्दैन तर के भन्दा यस्तो देशमा यति विलम्ब हुनुको पछाडि के भन्दाखेरि वास्तवमा अनुसन्धान फितलै हो कि प्रहरी त्यहाँ चुकेकै हो कि किन क्विक चाहिँ एक्सन गर्न किन सकेन क्विक चाहिँ बराबर गर्न किन सकेन भने आम जनता नट ओन्ली नेपाल अल ओभर द वर्ल्डको चाहिँ एउटा यो विभत्स सिचुएसनलाई सम्पूर्ण नागरिकले चाहिँ नजदिकबाट निहालेर चाहिँ हेरेको पक्कै पनि हेर्नु तपाईँ सुरक्षाकर्मी भएकै हिसाबले फेरि अर्को एउटा प्रश्न नेपालमा चाहिँ यसो केही भइहाल्यो भने कसैलाई बलात्कार गरिहाल्यो कसैको हत्या भइहाल्यो भने कुकुर लिएर गइहाल्ने प्रहरी कुकुरले त जे पनि थाहा पाउँछ भन्छ अमेरिकामा चाहिँ नेपालको जस्तो कुकुर रहेनछ कि एउटा व्यक्ति जसले यदि हत्या नै गरेको हो भने पनि उनलाई पक्रिन 23 दिन लाग्यो अहिले त पक्राउ गरेको उनलाई लास गायब गरेको आरोपमा हो नि तर हत्या नै गरेको भन्ने त प्रमाणित भएको छैन र प्रमाणले त देखाएन तथापि के भन्दा हाम्रो विश्लेषणात्मक घटना घटनास्थल प्रकृति जाहेरी त्यहाँको बुझेका चाहिँ मान्छेको उनीहरूको सम्बन्ध उनको चाहिँ स्वयं सासूले दिएको अभिव्यक्ति साथीहरूमा भएको यिनीहरूको चाहिँ एक आपसमा विवाद अवचलन भागाभाग अब ज्यान जोगाउनु चाहिँ अब चाहिँ के भन्दा ममताको आफूले पटक पटक चाहिँ घरबाट निस्केको अवस्था यावत कुराहरूलाई चौतर्फी रूपमा विश्लेषण गर्दाखेरि अब चाहिँ नरेश भट्टले चाहिँ हत्या आफ्नै श्रीमतीको हत्या गरेकी हुन् यो के भन्दा त्यो त प्रमाणले बताउला अब रगत छिटा देख्नु त नोटे जोक हेर्नुहोस् जहाँ ब्लड छ ब्लडमा त्यहाँ चक्कु प्रहार भयो यता त छिरेका होलान् काटेका होलान् अब कुन भावावेशपूर्ण तरिकाले त्यहाँ चक्कु प्रहार भयो त्यो लासलाई कहाँ लिएर राखियो भन्ने कुरामा चाहिँ प्रहरी अनुसन्धान केन्द्रित हुनु जरुरी छ तथापि चाहिँ के त भन्दाखेरि अब यो जस्तै नेपालको परिप्रेक्ष्यमा पनि अब तपाईँ कुकुरको कुरा आयो यहाँ त कुकुरको त एउटा के डग शाखा नै खोलेर राखेको छ नेपाल प्रहरीले यस्ता जघन्य अपराधमा चाहिँ प्रहरीले के गर्छ कुकुरलाई परिचालन गरेको अवस्था छ अब त्यहाँ पनि अब के भन्दा एउटा भाइटल इन्भेस्टिगेसनलाई सूक्ष्म रूपमा गहिरेर अनुसन्धान गरेको पाटो चाहिँ मैलेको अहिलेसम्मको यो त्यहाँको घटनाक्रम त्यहाँको प्रमुखको चाहिँ दिएको चाहिँ अभिव्यक्ति घटनास्थलमा चाहिँ गर्नुपर्ने प्रविधि प्रणाली उच्चतम चाहिँ के भन्दा प्रयोग नगरेको अवस्था चाहिँ मैले पाएको छु कमी कमजोरी भएको छ त्यहाँको पुल प्रहरी चुकेको अवस्थालाई नकार्नु चाहिँ मिल्दैन तथापि चाहिँ के त भन्दाखेरि ममता काफ्लेको चाहिँ त्यो चाहिँ लास्ट त चाहियो नि त या जीवित चाहियो भनौँ एकछिनलाई जीवित या मृतक अवस्थामा त चाहियो त अन्तर्राष्ट्रिय समुदायले माग गरेको अवस्था छ नरेश जस्ता भट्ट जस्ता व्यक्तिहरूले चाहिँ नेपालको नाम नै बदनाम गरेको अवस्था छ नेपालीहरूमा यस्तो खालको चाहिँ बदमासी हुँदो रहेछ बिग्रेको अवस्था पनि छ त्यसैले यसमा अमेरिकी प्रहरीले चाहिँ के भन्दाखेरि काम गरेर देखाइएको तापनि ठोस रणनीति अनुसन्धानको पाटाहरू र चाहिँ अनुसन्धानका घटनास्थल प्रकृतिका कुराहरूलाई जाँच पडतालका कुराहरूमा नेपाल प्रहरी भन्दा पनि केही हदसम्म चुकेको चाहिँ मेरो त्यहाँको चाहिँ दृश्यावलोकन अनुसन्धान र त्यहाँका व्यक्तिहरूबाट भएको टेलिफोन सम्वादबाट पनि यो कुरालाई मैले विश्लेषण गरेको छु त्यो सँगै जब उजुरी दिएको 2 दिनपछि मात्र अस्पतालबाट जुन खालको मेरो साथी आएन भनेर रिपोर्ट बुझाएपछि 2 दिनपछि मात्र भट्टको घरमा गएर अर्थात् उनको श्रीमानसँग अनुसन्धान गरेको छ र श्रीमानले अहिले 2-4 दिन उनको बानी यस्तै छ फेरि फर्केर आउँछ भन्ने कुरालाई नै आधार मानेर प्रहरी फर्केपछि प्रहरी त चुक्यो नेपाल प्रहरी हिजो नेपाल प्रहरीले कुनै गल्ती गर्यो भने
नेपालीहरूले गाली गर्थे तर यति बेला अमेरिकाको प्रहरीलाई पनि गाली गर्ने बाटो त देखियो नि. उजुरी गरेको दुई दिनपछि जाने हो त कुनै पनि घटनामा. हेर्नुहोस् अमेरिका जस्तो ठाउँमा म चाहिँ त्यही न्युयोर्क वासिङटन होइन यो हजुर बोबिना के अरे मतलब विदेशमा हुँदाखेरि म त्यहाँ भिजिटमा गएको थिएँ. त्यति सुरक्षा प्रणाली यति सबल छ हुन त्यहाँ त्यहाँ अमेरिकामा चाहिँ अब अस्ति भर्खर चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ अब आमसभा गर्दाखेरि गोली हानिएको अवस्था पनि हो. जोन एफ केनेडी जस्तो राष्ट्रपतिलाई चाहिँ मारेको अहिलेसम्म कसले मार्यो भन्ने अनुसन्धान हुन सकेको अवस्था पनि छैन. कतिपय कमजोरीको अवस्था छन् अमेरिका अमेरिका भनेर हुँदैन. हरेक पाटामा हरेक कुरा सक्षम चाहिँ हुँदैन. नाम मात्रै धनमा होला त बुद्धिमा नहोला बुद्धिमा होला धर्म नहोला र इक्विपमेन्टमा होला. त्यो कुराले के छ भन्दा यो इन्भेस्टिगेसनमा अमेरिकी प्रहरीको चाहिँ के अरे कहीँ न केही चुक चाहिँ देखिएको अवस्था छ. तथापि चाहिँ त्यो त के त भन्दा हामीले चाहिँ एउटा दबाब सृजना किन भन्दा यो घटना त विदिन फाइभ मिनट म्याम्स विदिन फाइभ मिनटमा पत्ता लाग्नु पर्ने कुरा हो. किनभने जहाँ जहाँसम्म सुरक्षाको सवाल छ चाहे व्यक्तिको होस् घरमा होस् या एपार्टमेन्टमा होस् या डिपार्टमेन्टमा होस् या समारोहमा होस् मान्छे त के हुन्छ भन्दा जस्तै डोनाल्ड ट्रम्पलाई गोली हाल्ने त भनौँ इन्काउन्टर त्यही नै मारिदियो होइन त्यो खालको कुरा देखिन्छ. तथापि चाहिँ यसमा चाहिँ के भन्दा अहिलेसम्म ममता चाहिँ काफले ती भनौँको त्यो विभत्स हत्या भएकै अवस्था हो भने तपाईँलाई यो भविष्यवाणी गर्नुहोस् या मेरो त्यहाँ घटनास्थल प्रकृति र त्यहाँ त्यहाँ आएका गएका कुरा र विवेचना र घटनाक्रमको विगत र वर्तमान समेतको स्टडी र अनुसन्धान गर्दा उनले चाहिँ आफ्नो श्रीमतीलाई मारेकै छन्. मार्नुको पछाडिका कारणहरू के हुन सक्छन् भन्ने कुरा त अनुसन्धानको पाटो. अमेरिकाको अनुसन्धानलाई नेपालमा बसेर दामी गर्न सक्दैनौँ तर विश्लेषण गरेर सुझाव दिन त सक्छौँ. यो बाटोबाट जानुपर्छ भन्ने कुरा त हामीले भन्न सक्छौँ. तथापि चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ यो चाहिँ अमेरिकी प्रहरीले यत्रो चाहिँ त्यही चो तिन हप्तासम्म यसलाई फाइन्ड आउट गर्न नसक्नु चाहिँ सुरक्षात्मक चाहिँ विकनेस हो भनेर हामीले भन्नु नै पर्दछ र अमेरिकी सरकारले हामीले दबाब पनि दिनुपर्दछ. यो मामलामा चाहिँ तटस्थ भएर यसलाई चाहिँ दुधको दुध पानीको पानी र हत्यामा संलग्न व्यक्तिले कसरी किन के कारणले चाहिँ हत्या गरियो चक्कु हानियो मारियो अथवा चाहिँ कहाँ लगाएर राखिएको छ यो यावत कुराहरू चाहिँ विश्व जनमतलाई देखाउने दायित्व भनेको अमेरिकी प्रहरी र अमेरिकी सरकारको. एउटा सामाजिक सञ्जालमा के समाचार आयो भने उनले हत्या गरेको हो उनी भाग्न खोज्दा खोज्दै प्रहरीले उनलाई झन्डै 24 घन्टा निगरानीमा राखेपछि पक्राउ गर्न सफल भयो भन्ने खालको पनि आयो. तर यदि उनले मारेकै हो उनले त्यो खालको हरकत गरेकै हो भने त छोरीलाई लिएर अलि अगाडि नै भाग थियो होला. यत्रो लगभग एक महिनासम्म त्यही घरमा बस्थ्यो होला त एउटा हतारा. ठिक छ तपाईँले भनेअनुसारलाई प्रमाणित मान्ने हो भने एउटा व्यक्तिले अर्थात् हत्याराले हत्या गरिसकेपछि त्यही ठाउँमा बसिराख्छ त तपाईँको प्रहरी अनुसन्धानले के होइन प्रहरी अनुसन्धानले के भन्छ भन्दा जुन घटनास्थल त घटनास्थलबाट मान्छे ब्याकअप हुन्छ भाग्छ हेर्नुहोस् है प्रायः चाहिँ त्यो बस्दैन तर उसले चाहिँ त भनौँ त्यो घटनामा संलग्न चाहिने व्यक्तिलाई के चाहिने एउटा कन्फिडेन्स भयो भने म अमेरिकी नागरिक पनि होइन म त अब मलाई पूर्व आर्मीको हिसाब किताबमा यहाँ एउटा आएर बसेको 3 वर्ष भयो विवाह भएको बच्चा छ तुरन्त मेरो श्रीमतीलाई यो खालको परिस्थिति जन्मियो भने अमेरिकी चाहिँ गभर्मेन्टले खासै अर्थ राख्दैन. उनको बानी पनि के छ भन्दा बेला बेला झगडा गरेर हिँड्ने बानी छ भनेर चाहिँ नजरअन्दाज गरे के भने यो घटनालाई के भन्दा हेर्नु अपराध चाहिँ के हुन्छ यो पाप धुरीबाट गराउँछ पोखाउन सक्छु भन्ने उनको क्षमता भयो. अब त्यो हराएन लापत्ता भएन गायब भएन कता गएन के भएन भने त भनौँ त्यो हिसाबमा चाहिँ एउटा उसले के त्यो घटना पश्चात चाहिँ के भन्दा त्यो पापले पनि के भन्दा त्यो वरिपरि चाहिँ घुमा दिएन क्या त्यही घुमाइराख्यो कि हेर्नुहोस् त्यो घरबाटै उसलाई चाहिँ एरेस्ट गरेको अवस्था छ नि त. कोही निगरानी गरेर भाग्न लागेको बेलामा कोही टिकट लिएको अवस्थामा कोही मेट्रो ट्रेनमा जान लागेको अवस्थामा त्यहाँबाट चाहिँ भरम फरार हुन लागेको अवस्था त्यहाँ देखिँदैन. त्यो त के भयो ढुक्क भएर अब चाहिँ केही पनि छैन रगत सगत पनि मेटिहालियो अब चाहिँ अब केमिकल छ र चाहिँ पोल्युसनले पत्ता लाउँदैन यस्तै उनको बानी यस्तै थियो हुनाले यिनीहरू कति साथी कहाँ गएर भने खै अब मलाई थाहा भएन कतै गयो होला अब मलाई थाहा छैन भन्ने हिसाबमा नजरअन्दाज गरेर यो घटनालाई उसले एउटा इजी रूपमा लियो क्या रगतले त पोल्छ त्यो हुनाले चाहिँ अहिले त्यही चाहिँ रगतको पोलाइले गर्दा आफ्नो त्यत्रो जीवन सँगै नै भर्खर 28-29 वर्षको त्यस्तो सुखा खुसियाली लाइफ भयो बर्थडे मनाएको टिकटक गरेको ती नानीकोलाई यस्तै विभत्सित तरिकाले हत्या गर्नु कतिसम्म पशुपत्र चाहिँ एउटा जघन्य अपराध हो यसको कुनै चाहिँ सीमा र कुनै व्याख्या विश्लेषण छैन. अत्यन्त यो चाहिँ भन्दा दुःखद र नेपाली जगत र सम्पूर्ण मानव जातिको लागि अत्यन्त दुःखद प्रयास हो भावै. ठिक छ श्रीमान श्रीमतीमा विवाद भयो कुरा मिलेन आस्था मिलेन विचार मिलेन र माया प्रेमको एक सम्बन्ध भएन भने वे अफ लाइनलाई क्लियर गरेर आफ्नो बाटोबाट डिभोर्स दिने कुरा पनि भएको कुराहरू आयो. डिभोर्स दिएर आफ्नो स्वतन्त्र जीवन बितायो भने जीवन रक्षा त हुन्थ्यो. अहिले आज हेर्नुहोस् त्यो अवोध बालिका हेर्नु त्यो बालिकाको के दोष
आज त्यो बालिकालाई टुरो बनाएर होइन आज आमाको चाहिँ त्यो अवस्थाको परिस्थिति गयो, आफ्नो बाबु चाहिँ हत्करी ल्याएर चाहिँ अब जेलमा गएको अवस्था छ, बिल पनि हुँदैन, धरोटी पनि हुँदैन, किन भन्दा त्यहाँको कानुनले चाहिँ के भन्दा कुनै पनि घटनालाई डिभर्सन गर्न खोज्यो, बनावटी गर्न पऱ्यो, सरकारलाई बेकुप बनाउन खोज्यो होइन भने यस्ता चाहिँ बनावटी कुराहरू गरेर घटनालाई चाहिँ के भन्दाखेरि अन्यतिर रूपान्तरण गर्न खोज्यो भने त्यो पनि आरोपमा लागेको हुनाले उसलाई के भन्दा बिलको पनि चान्स छैन। आज त्यही चाहिँ नेपाली समुदायले त्यसलाई एउटा फन्ड खडा गरेर ती बालिकाको भविष्य उज्जवल गर्नको लागि सबैले चाहिँ के भन्दा उनको उज्जवल भविष्यको लागि पनि एउटा एकातिर सोच्नुपर्ने अवस्था छ भने आज चाहिँ ममताको चाहिँ के भन्दा लास त चाहियो यास ल ठिक छ एकछिनलाई भनौँ अब ल बाँचेको छ सास त चाहियो नि त त्यसको चाहिँ ग्यारेन्टी गर्ने र सार्वजनिक गर्ने र भनौँ के किन कसरी कुन कारणले केबाट कुन अवस्थाबाट के कुन परिस्थितिबाट कसरी कहाँ के गरिएको भन्ने कुरा त अब त्यो चाहिँ के भन्दा प्रहरीले अनुसन्धानबाट नरेश भट्टबाट खुलाएर सार्वजनिक गर्नुपर्ने त त्यहाँको चाहिँ प्रहरी यो फौजदारी आचार संहिता भएको संहिताको जघन्य अपराध भएको हुनाले त्यहाँको सरकारको चाहिँ दायित्व त ठहर्छ नै, यो त चाहिँ हाम्रो दबाब चाहिँ सारा मानव जगतकै दबाब हो त्यहाँको प्रहरीलाई। हेर्नुहोस् अब यति बेला चक्कु लिएको त्यसपछि रगत भएको कुरा त सार्वजनिक भयो, प्रहरीले जुन अनुसन्धान आम जनतालाई यति बेला छरपष्ट बनाइदिइसकेको छ, तर त्यो रगत ममताकै हो भन्ने त डिएनए टेस्ट गर्नुपर्छ होला, त्यो त भएको प्रमाणित आएको छैन र यस्तो छ के छ भन्नुहुन्छ भने घटनाक्रमले के देखाउँछ भने तपाईँ र तपाईँको श्रीमा होइन कसैको श्रीमतीमा राम्रो सम्बन्ध छ भने अलप सटेन त हुनु कुराहरू कहिले दैविक कुराहरू हुन्छ कहिले आत्महत्या कुराहरू त्यो अर्कै पार्ट हो। यो पार्ट त के छ भन्दाखेरि त्यहाँ त सदैव झगडा हुने कुटपिट हुनु तपाईँ नाकबाट रगत पनि आउनु पटक पटक चाहिँ घर छोडेर हिँड्नु पर्नु अब त्यस्तो पीडा हुँदाहुँदै पनि उसले आफ्नो डक्टर नर्स भएको हुनाले आफ्नो कार्यलाई दैनिक निरन्तरता दिनु होइन बच्चालाई सम्हाल्नु बुढाको चाहिँ के भन्दा पिटाइ खानु खोदाइ खानु यातना खानु चरमचारी महिला हिंसा घरेलु हिंसाबाट प्रताडित हुनु त्यो त अति अक्षम्य अपराध त्यो अपराधलाई पनि सहेर उनले चाहिँ के भन्दा अझै पनि सुधार हुन्छ कि हाम्रो पारिवारिक चाहिँ विखण्डन हुन्न कि भनेर संयमता अप्नाएको त त्यही ममता अब काफ्लेको त स्पष्ट देखिन्छ नि हेर्नु त्यो उनीहरू त्यो घटनाक्रमले के बताउँछ भन्दा त्यो रगत चाहिँ के हो भन्दा रगत त उनकै हो किन भन्नुहुन्छ भने त्यहाँ कि त कुकुर मर्या हुनु पऱ्यो कि बिरालो मर्या हुनु पऱ्यो कुकुर बोऱ्यो बिरालो मर्या भयो त्यो तपाईँको त्यही अनुसार के भन्दा तपाईँको बेडबाट चाहिँ बाथरुमसम्म चाहिँ रगतका चाहिँ धाराहरू बगेर त जान्ने नि त पखाल्नलाई गएको अवस्था देखियो नि त त्यहाँ केमिकल किन प्रयोग गरियो किन पुच्छ्यो भनेपछि त स्पष्टै छ नि जाहेरै छ चक्कुका कुराहरू छन् रगतका कुरा छन् कार्पेटका कुराहरू छन् बयानका कुराहरू छन् अब आफन्ती मान्छेहरूले चाहिँ के भन्दा झुक्काएर चाहिँ उसले जाहेर दिन नमानेको अवस्था छ साथीको प्रेसरबाट जाहेर दिएको अवस्था छ अब ममतालाई आफ्नो नाते पाते बाबु आमाले फोन गर्दा विभिन्न दुई चार दिन इमर्जेन्सी काममा गएको भनेर हालताल गरेको अवस्था छ यावत चाहिँका इन्भेस्टिगेसनका पाटाले त चाहिँ यो घटनामा नरेश भट्ट बाहेक विकल्प त केही देखिँदैन हुनसक्छ नरेश भट्टसँग कुनै साथी सङ्गति मिलेर सामूहिक रूपमा चाहिँ के भयो हत्या पनि गरेको अवस्था पनि आउन सक्छ यो त इन्भेस्टिगेसनले बताउने र देखाउने कुरा हो किन अहिलेको चाहिँ प्रजातान्त्रिक डेमोक्रेटिक वेमा त जनताले जान्न चाहन्छन् बुझ्न चाहन्छन् कसरी घटना घट्यो किन घट्यो चाहे अमेरिका होस् चाहे भारत होस् चाहे नेपाल होस् चाहे पाकिस्तान होस् चाहे अफगानिस्तान होस् तर के त भन्दाखेरि मानवले एक मानवको प्रतिको पीडा र चाहिँ न्याय पाउने नपाउने कुराहरूमा त हरेक चाहिँ समुदायले चाहिँ के गर्छ भन्दाखेरि विश्लेषण गर्ने उसको अधिकार पनि हुन्छ त्यसैले के भन्दा त्यो रगत के भन्दाखेरि ममताकै हो भन्ने कुरो त मैले किन भन्छु भन्दा त्यहाँको त्यो विगतको घटनाक्रमलाई स्टडी अनुसन्धान र विश्लेषण इन्भेस्टिगेसनको दायरामा हामीले पनि यस्ता अनुसन्धानहरू दर्जनौ गरेको अवस्थालाई पनि चाहिँ के भन्दा साक्षी राखेर यो चाहिँ रगतको चाहिँ परिस्थिति भोलि डिएनए हुने परिस्थिति आफ्नो ठाउँमा छ तर के भन्दा हामीलाई त एट फर्स्ट के चाहियो भन्दा लास भनौँ एकछिनलाई भन्ने हो भने ममताको सास त चाहियो नि यो त हरेक व्यक्ति विशेषले बुझ्ने कुरा हो यो घटना आज अमेरिकामा घट्यो भोलि नेपालमा घट्ला भोलि भारतमा घट्ला भन्ने यस्ता कुरामा हरेक समुदाय संवेदनशील हुनु पऱ्यो नि त्यो चेली चाहिँ ममता काफ्ले भने चेली तपाईँ हाम्रो चेली हो नि त चेलीको रूपमा कसैको चाहिँ श्रीमती भयो कसैको छोरी होला कसैको बुहारी होला तर समग्र रूपमा नारी हो कि नारीको यस्तो अपमानित त विभत्स हत्याप्रति तपाईँ हामी मौन रहनु भनेको पनि अपराध हो त्यसैले चाहिँ अमेरिकी चाहिँ सरकार अमेरिकी चाहिँ प्रहरीलाई तत्काल चाहिँ के भन्दा यो इन्भेस्टिगेसनमा लाइक इन्भेस्टिगेसनको तात्विक निष्कर्षमा पुग्नुपर्छ भन्ने यहाँकै लोकप्रिय मिडियाद्वारा अमेरिकी सरकारलाई पनि के भन्दा ध्यान आकर्षण हेर्छ। अब हामी एक हिसाबले आर्मीलाई यो बोली मेरो शब्द अलि तुच्छ होला तर भेडा शैली भन्छ उनीहरूलाई चाहिँ एकरो हुन्छ अरे कतै उहाँ हिजो शान्ति सेनामा गएर आउनुभएको र शान्ति सेनामा पनि दन्जनको क्षति हुन्छ त्यहाँ पनि मान्छेहरूको हत्या हुन्छ त्यो रगत र त्यो लाससँग खेल्ने सामान्य बानी भएकै कारणले पनि उहाँले यो हरकतसम्म तपाईँकै आधारमा जुन हत्या नै भएको हो भन्दै गर्दा
त्यसलाई थप बल पुग्छ यसले? यसमा के छ त, मूलत यस्ता जघन्य घर घटनामा मैले पटक पटक भन्दै आएको तिन चारवटा कुराले प्राथमिकता राख्छ। हेर्नुहोस्, एउटा चाहिँ के भन्दा स्त्री होइन, स्त्रीको चाहिँ के भन्दाखेरि एउटा स्त्रीको कारणबाट मान्छेको हत्या हुन्छ, दोस्रो धन सम्पत्तिको कारणबाट हुन्छ, तेस्रो तपाईँको रिसिभको कारणबाट हुन्छ, लफेयरका कारण पनि अब जन्मिन सक्छन् होइन। त्यो उनीहरू चाहिँ के त भन्दा आवेश, अब आर्मीलाई, अब नेपालको आर्मी त सक्षम आर्मी हो, शान्ति सेनामा गएको अवस्था हो, र अहिलेको चाहिँ सेनापतिले चाहिँ अमेरिका बेलायत जर्मन जस्तो ठाउँमा चाहिँ अशोक राज सिग्देल भन्ने सेनापति हुनुभएको छ, उहाँलाई हार्दिक बधाई पनि छ। यस्ता चाहिँ नेतृत्वबाट देशको चाहिँ भूरक्षा र चाहिँ भ्रष्टाचारको अन्त्य र चाहिँ सुशासनको प्रत्यावर्ति हुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। तर उहाँ आफै विवादित हुनुहुन्छ, विवादित त हेर्नुहोस्, विवादित भन्ने कुरो के भन्दा विवाद कतिखेर गर्ने एउटा कुरा हुन्छ, टु द पोइन्ट बजाउनु, लास्ट आवर बाहेर चाहिने चाहिने विवाद गर्नु आफैमा के भन्दा त्यो दोषारोपूर्ण प्रतिशोधात्मक कुरा हो। विवाद गर्ने समय सन्दर्भमा किन गरिएन, अहिले आएर गरियो त्यतातिर नजाउँ, तर प्रहरी सेनालाई भेडा भन्नुको अर्थ त्यो गलत कुरा नभनौँ। सेना के हुन्छ भन्दा ऊ दायाँ बायाँ हेर्दैन, उसले चाहिँ उसको मेरो काम भनेको हो यो गर्नुपर्छ, द्याट्स अल। अब त्यो प्रहरीको के हुन्छ, प्रहरीको उपस्थिति नै राज्यको उपस्थिति हुन्छ, जहाँ जहाँ झै झगडा हुन्छ त्यहाँ प्रहरीको उपस्थिति भयो। अब त्यो हुनाले प्रहरी र चाहिँ उसमा प्रहरी जनतामुखी भएर जनताको घर दैलोमा समस्या समाधान यावत कुरा कानुनी कार्यान्वयन शान्ति सुरक्षा यावत कुरामा तल्लीन हुन्छ भने, अब सेना चाहिँ के हुन्छ भन्दाखेरि देशको विकास निर्माणदेखि लिएर भू सुरक्षाको लागि एकीकृत हुन्छ, र यदि चाहिँ के भन्दा बाह्य देशबाट हस्ते भयो भने ऊ चाहिँ के भन्दा एक कोर तरिकाले आत्मबल छ त अगाडि बढ्छ, सेनालाई सम्मान छ। अब एउटा व्यक्तिले अब भनौँ पूर्व भएर अथवा भूभु भएर केही गल्ती गर्यो भने सिङ्गो सङ्गठनलाई हामीले अल ओभर मिल्दैन। मेरो प्रश्न के हो भने अब उहाँको शैली त्यही हुन्छ जुन मैले भने अघि, त्यसको लागि क्षमा चाहन्छौँ, तर त्यो यस्तै शैलीकै कारण उहाँले तानासाय शैलीकै हिसाबमा घरमा पनि दमन गर्नु खोज्दाखेरि दमनको प्रतिकार भयो कि र यो घटना घट्यो कि भन्ने प्रतिकार एउटा कुरा के छ भन्दा जब मलाई कसैले मार्छ भने त प्रतिकार त हुन्छ। अब प्रतिकार मैले भनिसकेँ, अथवा चाहिँ के भन्दा ती चाहिँ नरेश्व कुनै अन्य केटी होस् केटीसँग चाहिँ संसारका कुराहरू थियो कि आफ्नो श्रीमती मन नपरेको अवस्था थियो कि होइन, त्यो त इन्भेस्टिगेटरको पार्टले बताउने हो। मैले भने नि स्त्री भने धन सम्पत्ति र इस्युबाट नै घटना गर्छन्, यो चाहिँ इन्टरनेसनल त मान्यता पनि हो, इन्टरनेसनल लले परिभाषित गरेको कुरा हो, व्यवहारिक पक्षमा आएका कुरा पनि भगवान्को पालामा थियो। अब उता बनाऊ, अब वैदिक कालदेखि हालसम्म चलिआएको अवस्था पनि हो, छ र रहन्छ पनि। तर त्यो त के त भन्दाखेरि त्यस्तो चाहिँ एउटा सुनौलो संसार बसाए कि होइन, योग्य विज्ञ सेक्सनबाट यो डक्टरको दायरामा पुगेको होइन, नर्स होइन, एउटा अब कर्मी एउटा नारीबाट त्यस्तो चाहिँ एउटा बनाऊ, यस्तो सुन्दर एउटा कोपिला जन्मेकोलाई हुर्कन नपाउँदै कोपिलासम्म तोडेर यो खालको चाहिँ नरपिचास र चाहिँ विवश चाहिँ हत्या गर्नु कहाँसम्मको अपराध हो, कसरी छ क्षमा? त्यही भएर हामीले भन्छौँ नि यस्ता जघन्य अपराध गर्ने, देशको भ्रष्टाचार गर्ने, देशलाई दोहन गर्ने यी सब व्यक्तिलाई वन द स्पट डेथ पेनाल्टी, नो इन्क्वायरी, नो एफआइआर, नो एरेस्ट, होइन, वानली फोर वन द स्पट डेथ पेनाल्टीको कानुन बनाउनु पर्छ। तब मात्र देशमा शान्ति सुरक्षा अमन चयन कायम हुन्छ, जहाँ दिगो र शान्ति हुँदैन त्यहाँ विकास सम्भव छैन भन्ने कुराले विश्वले के गर्छ भन्दा सुरक्षाको प्रणालीलाई अत्यधिक सम्मान गर्छ। नेपालमा त सुरक्षा प्रणालीलाई त उसले आफ्नो अनुकूल प्रयोग गरेको अवस्था छ। सुरक्षा प्रणाली सबल, सक्षम, प्राविधिक युक्त र पहिलो प्रायोरिटी चाहिँ सुरक्षामा दिनुपर्छ भन्ने चाहिँ अहिलेको सरकारलाई पनि यहाँको मिडियाबाट सुझाव पनि म दिन चाहन्छु। र वास्तवमा चाहिँ के त भन्दाखेरि यो घटना अत्यन्त चाहिँ के भन्दा पशुवत घटना हो, राक्षसी घटना हो, होइन, यस्तो घटना को विश्लेषण भविष्यमा गर्न चाहिँ नपरोस् र दोषीलाई कारवाही होस् र ती नानीको आत्माले शान्ति पाओस्, उनको आफन्तमा चाहिँ शोक सन्तप्त परिवारमा पनि के भन्दा ईश्वरले धैर्य धारण गर्ने क्षमता देऊन् र यस्ता घटनालाई नेपाल मात्र नभएर विश्वका समुदायले यसको चाहिँ वार पार नहुन्जेलसम्म खबरदारी र चाहिँ यस घटनामा संलग्न चाहिँ अधिकारीहरूलाई चाहिँ के भन्दा तन मन र चाहिँ आफ्नो ज्ञान योग्यता क्षमता प्राविधिकता सबै प्रयोग गरेर चाहिँ अब यो चाहिँ पर्दाफास होस्, सार्वजनिक होस् भन्ने चाहिँ मैले यहाँ खबरदारी र ध्यान आकर्षण पनि गराउन चाहन्छु। अब यति बेला हामीले विशेष गरी अन्य व्यक्तिहरूको पनि आवाज सुन्यौँ, तर तपाईँ पूर्व डिएसपी हुनुहुन्छ, सुरक्षाको हिसाबले कुन सुरक्षा कसरी र कुन अनुसन्धान कसरी गर्नुपर्छ भन्ने धेरै जनतालाई थाहा नहुन सक्छ, त्यसैले प्रश्न नै तपाईँले जुन खालको एउटा समय हामीलाई उपलब्ध गराइदिनु भयो त्यसको लागि धन्यवाद। अब हामी भिडियोको अन्त्यमा पनि छौँ, यो ममता काफ्ले र उहाँको श्रीमान बीचको जुन खालको यति बेला विवाद आइरहेको छ, यसलाई प्रहरीले धेरैले चाहिँ यति बेला प्रहरीमाथि नै शङ्का गरेका छन्, जति यति बेला उनको श्रीमानसँग थप प्रमाण त छैन, उनी नै दोषी हुन् भन्ने कुरो, तर अबको दिनमा चाहिँ तपाईँको अनुसन्धानले के देखाउँछ? हेर्नु, अनुसन्धानको पहिलो बाटो भनेको इन्फर्मेसन हो, इन्फर्मेसन भनेको जनता हो, होइन, नेपाली कम्युनिटी सक्षम छन्, विज्ञ छन्, योग्य छन्, नेपालबाट त्यहाँ बसेका हजारौँ नेपालीहरूले
आफ्नो चाहिँ चेलीको चाहिँ के भन्दा न्यायको लागि चाहिँ आफ्नो जनदबाब आफूले जानेका कुराहरू त्यहाँको चाहिँ स्थानीय प्रहरीलाई चाहिँ एकदम भनौँ दिएर सहयोग गर्ने र दबाब दिएर चाहिँ के भन्दा यो घटना किन कसरी होइन के कारणले भयो भन्ने कुरा सार्वजनिक गरेर चाहिँ ममता काफ्लेको चाहिँ के भन्दा आत्माको चिर शान्तिको समेत कामना गर्नको लागि सम्पूर्णलाई आस्था विचार सिद्धान्त सबै त्यागेर एउटी चेलीमाथि भएको यो विभत्स चाहिँ हत्या प्रकरण को चाहिँ पर्दाफासको लागि चाहिँ सबै चाहिँ सचेत हुन म अपिल र अनुरोध गर्न चाहन्छु। सँगसँगै जुन घरभित्र भेटिएको टाटो त्यो सुकेको रगतको दाम सँगसँगै अर्को सिसिटिभी फुटेजको उनले किनेको चक्कु नै मेन प्रमाण हो भन्ने तपाईँको आधार हो? वाइ नट, किन भन्दाखेरि तपाईँको चाहिँ मैले आज एउटा कुकर किनेर ल्याएँ भात पकाउनलाई, कुकरै चाहिँ हरायो भने के भन्नुहुन्छ? चोरी हो नि, चोरी हो भने तिनवटा चक्कु किनियो, तिनवटा चक्कुमा एउटा चक्कु छ, दुईवटा चक्कु चाहिँ के भन्दाखेरि प्रयोग भयो भने त्यो चक्कु कहाँ हो? द्याट इज द मेन एउटा इन्भेस्टिगेसन भनेको त तपाईँको, हामीले यो कुरा भनिहाल्यौँ एक शब्द, एउटा चाहिँ हत्यारा पत्ता लगाउनको लागि हामीले एउटा खुकुरी बरामद गऱ्यौँ, त्यो खुकुरी कहाँ किनेको भन्दाखेरि असनकोमा किनेको, बिल सहित रहेछ, त्योबाट पत्ता लगाएर अपराधी तपाईँ चाहिँ लालेको छ कि हेर्नुहोस्। त्यो उनीहरूले यो चाहिँ इभिडेन्सलाई चाहिँ सानो इभिडेन्स नमानौ, यो ठुलो इभिडेन्स हो हेर्नुहोस् होइन। त्यो उनीहरूले के भन्दा सूक्ष्म सूक्ष्म सानो सानो कुराबाट पनि एउटा भाइटल अनुसन्धान पत्ता लाग्छ। यदि कसैले मार्बल चुरोट खाने हेबिट छ त अपराधीको भने त्यो चुरोटको ठेटा चुरोटको ठुटोबाट पनि अनुसन्धान गरेर अपराधी पत्ता लागेको इतिहास नेपाल प्रहरीले बोकेको छ। त्यसैले के त भन्दा यसलाई चाहिँ हो हत्या र लास नभेट्दाको अवस्थामा किन खालको यस्तो विस्तृत विश्लेषण भयो भन्ने कुरा, तर मेरो अनुभव क्षमता योग्यता र मैले देखेको अनुसन्धान अन्त त्यहाँ देखेको दृश्य त्यहाँका मान्छेबाट आएको परिस्थिति पारिवारिक कलहको वातावरण यावत कुराहरूलाई विश्लेषण गर्दाखेरि 200% चाहिँ नरेश भट्टबाट विभत्स हत्या भएको निजलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ। त्यो बच्चीको चाहिँ भविष्य उज्जवल गर्नको लागि सबैले आफ्नो तर्फबाट सहयोगको अपिल समेत म गर्न चाहन्छु। ठिक छ, जुन तपाईँ एउटा चुरोटदेखि खुकुरी किन्ने बिलसम्मको कुरा गर्नुभयो, यसरी नै ममताको जुन घटना घटेको छ उनी यति बेलासम्म बेपत्ता रहेको छ, उनको अहिलेसम्म अज्ञात नै भनौँ, उहाँको कुनै पनि जानकारी छैन, यो विषयलाई तपाईँले जसरी विश्लेषण गर्नुभयो अमेरिकाको प्रहरीले नै त्यसरी नै यसलाई अनुसन्धान गरेर अगाडि बढोस् र चाँडै नै उनले न्याय पाओस् हाम्रो पनि यो कामना, साथै तपाईँको यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धन्यवाद। धन्यवाद, जय जननी, जय मातृ।